नमस्ते तलोपन नेपाली भाषा तथा व्याकरण शिक्षण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत निपात पाठ एक सय आठ आउनुहोस् आजको पाठमा प्रवेश गरौँ निपात भनेको के हो यो प्रश्नको उत्तर नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ स्वतन्त्र रूपमा आउँदा अर्थ नदिने तर वाक्यमा अन्य शब्दहरूसँग मिलेर आउँदा वाक्यलाई विशिष्ट अर्थयुक्त बनाउने निपात शब्द हुन् निपात शब्दहरू जस्तै नि अरे अरे नई त्यारे हई सके यार ल नय लू आहा झाइं लो ओ उस ला हा हा झाइं जे इत्यादि यी शब्दहरू नै निपात शब्दहरू हुन् निपात शब्दका उदाहरण वाक्यहरू जस्तै नि नि भनेको निपात हो यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ मेरो काममा तिमीले मलाई सघाए हुने हो नि यसमा नि अन्त्यमा लागेको छ निपात यसै गरी अर्को वाक्यांशलाई पनि हेरौँ पो पो भनेको निपात हो यसलाई पनि वाक्यमा लैजाउँ आज घाम लाग्ला भनेको पानी पो पर्न थाल्यो खै खै भनेको पनि निपात हो यसलाई पनि वाक्यमा प्रयोग गरौँ यो वर्षा पानी परेन खै बाली राम्रो होला कि नहोला त त भनेको पनि निपात विद्यालय जाऊ भनेको त खोलातिर पो गएछौ यो वाक्यमा दुईवटा निपातहरू छन् एउटा त भन्ने यहाँ लागेको छ अर्को पो भन्ने यहाँ लागेको छ यसरी नै ल ल भनेको पनि निपात हो यसलाई पनि वाक्यमा लैजाउँ ल गीत सकिसकेको छ तर नाच्न भने छोडेको छैन है है भनेको पनि निपात हो यसलाई पनि वाक्यमा प्रयोग गरौँ अब हामी उन्नति र प्रगतिको मार्गमा लाग्नुपर्छ है रे रे भनेको निपात यसलाई पनि वाक्यमा लैजाउँ अञ्जली र पेमा पनि हामीसँगै विश्व भ्रमण गर्ने रे अन्त्यमा रे भनेर यहाँ निपात लागेको छ आ, आ भनेको पनि निपात हो यसलाई वाक्यमा कसरी प्रयोग गर्ने हेरौँ आ के भएको यो त यो वाक्यमा दुईवटा निपातहरू छन् एउटा आ र अर्को त अह अहा, भनेको पनि निपात हो अब यसलाई वाक्यमा लैजाउँ अह मलाई त थाहा छैन नि यो वाक्यमा तिनवटा निपातहरू छन् एउटा अह अर्को त र अन्तिममा नि यसरी नै उफ उफ कस्तो गर्मी भएको हो यसमा उफ भन्ने एउटा अनि हौ भन्ने अर्को निपात यसरी प्रयोग भए के, के भनेको यो चाहिँ प्रश्न सोध्ने के भन्नु खोजेको होइन यो चाहिँ निपातमा लाग्ने के हो अब यो कसरी प्रयोग हुन्छ हेरौँ के भन्नु र बा सबैले माया मारे अब यो अवस्थामा यो के चाहिँ निपात भयो नै नै भनेको पनि निपात हो भइगयो तिमी नै जाऊ अब अन्तिममा अन्छ हौ यो अवस्थामा यो वाक्यमा पनि दुईवटा निपात छ अ र हौ हवस् त आजलाई यति नै धन्यवाद